आज स्वर्गीय परिवार र आत्मिक सन्तानोचित कर्तव्य भन्ने विषयद्वारा हामीहरू कसरी परमेश्वरप्रति कर्तव्यनिष्ठ हुन सकिन्छ भन्ने विषयमा सोचौं। हिजो आज सबैजना त त्यस्तो छैनन्, तर अधिकांश मानिसहरू आफ्नो बुबा आमालाई चाहिँ पछाडि राखेर आफ्नो सन्तानलाई प्राथमिकता दिने गर्छन्। हाम्रो विश्वासको जीवनमा चाहिँ सधैँ बाइबलको शिक्षा महत्त्वपूर्ण छ। परिवारमा बुबा र आमा एकदमै महत्त्वपूर्ण र बहुमूल्य व्यक्तिहरू हुनुहुन्छ। बुबा आमा नहुनु भएको भए हामीहरू अस्तित्वमा हुन्थ्यौँ कि हुँदैनथ्यौँ? कदापि अस्तित्वमा हुन सक्दैनौँ। हामीलाई अस्तित्वमा रहन सक्ने गराइदिनु भएको जीवनको उत्पत्ति नै बुबा आमा हुनुहुन्छ भन्ने कुरालाई कहिल्यै पनि नबिर्सिकन बुबा आमाप्रति असल व्यवहार गर्ने हामीहरू हुन सकौँ। यसकारण माता परमेश्वरले हामीलाई दिनुभएको थुप्रै शिक्षाहरूमध्ये बुबा आमालाई घरिघरि भेट्न नसक्ने अवस्था छ भने फोन भए पनि बेला बेलामा गर्ने र नजिकै बस्नु भएको छ भने बेला बेलामा भेट्न जाने गर्नु भन्नुभएको छ। त्यसो गरेर स्वर्गमा डोर्याउन सकिन्छ भने त्यो नै सन्तानोचित कर्तव्य निभाउने उत्कृष्ट तरिका हो भन्न सकिन्छ नि। यो नै माताले सधैँजसो दिनुहुने शिक्षा हो। हामी व्यवस्था 27 को वचन एकपटक हेरौँ। आज हामीहरू बाइबलका धेरै वचनहरू हेर्नेछौँ। हाम्रा परमेश्वरले बुबा आमा सम्बन्धी कति धेरै शिक्षाहरू दिनुभएको रहेछ भन्ने कुरा हेर्दै ती शिक्षाहरू दिनुभएको कारण के हो भन्ने विषयमा बुझी हेरौँ। व्यवस्था 27 को 16 हेर्ने हो भने आफ्ना आमा बुबालाई अपमान गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन्, के भनुन् भनिएको छ? आमेन। दाजुभाइ तथा दिदीबहिनीहरू, यो परमेश्वरको वचन हो। बुबा आमाको अब त बल पनि घट्यो, कान पनि राम्ररी सुन्नुहुन्न भन्दै अपमान गर्ने अथवा दुर्व्यवहार गर्ने नगर्नुहोला। सबै कुरा अपुग र कठिनपूर्ण देखिँदा, होइन आमा, तपाईलाई के भयो, किन त्यस्तो गल्ती गर्नुहुन्छ भन्दै दोष लगाउनु हुँदैन। बुबा आमाको अवस्था सबै बुझिदिन सक्ने हुनुपर्छ। यहाँहरू पनि त्यो उमेरमा पुग्नुभयो भने सायद त्योभन्दा अझ बढी गर्नुहुन्छ होला। त्यसो हुँदा सधैँ हामीहरू सानो छँदा हामीलाई हुर्काउन उहाँहरूले कति धेरै परिश्रम गर्नुभयो होला भन्ने सोच्दै परमेश्वरले बुबा आमा सम्बन्धी दिनुभएको शिक्षालाई व्यवहारमा लागू गर्ने हामीहरू हुनुपर्छ। हामी हितोपदेश 23 को 22 को वचन हेरौँ। तेरा बुबाको कुरा सुन, जसले तँलाई जीवन दिए, र आफ्नी आमा वृद्ध हुँदा उनको हेला नगर भनिएको छ। बुबाको कुरा राम्ररी सुन्नु र आमाको कुराको हेला नगर्नु। त्यति त मलाई पनि थाहा छ। अहिले मेरो उमेर कति हो, म पनि ठुलो भइसकेँ भन्दै जवाफ फर्काउने गर्नु हुँदैन। बुबा आमाको नजरमा हामीहरू सधैँ बच्चा नै हुन्छौँ, कम्मलभित्रको शिशु नै हुन्छौँ। बुबा आमाको नजरमा सधैँ त्यस्तो देखिन्छ रे। त्यसैले 90 वर्ष पुग्नुभएकी आमाले 70 वर्षको छोरालाई बाटो काट्दा होसियार साथ काट्ने गर्नु भनेर सिकाउनुहुन्छ भन्ने गरिन्छ नि। होइन, अहिले मेरो उमेर कति हो, मलाई त्यति पनि थाहा छैन होला भनेर त्यसो भन्नुहुन्छ? यसरी नभनिकन, हुन्छ आमा, त्यसै गर्नेछु, म होसियार हुन्छु, यसरी भन्नु राम्रो हुँदैन र? सन्तानको परवाह गर्नुहुने बुबा आमाको मनलाई बुझ्ने हामीहरू हुऔँ। हामी हितोपदेश 1 को 8 हेरौँ। हे मेरो छोरो, आफ्नो बुबाको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग। ती तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछ भनिएको छ। आफ्नो बुबाको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग। ती तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछ भनिएको छ। सन्तानहरूको शिरमा शोभाको मुकुट र गलामा सम्मानको हार लगाइदिन चाहनुहुने व्यक्ति नै बुबा आमा हुनुहुन्छ। यसरी मन बुझिदिने हुनुपर्ने, तर बुबा आमाको मन नबुझिकन आफ्नो स्थानलाई मात्र सोच्दै
मलाई त्यति पनि थाहा छैन र के म मूर्ख जस्तो देखिन्छु भनेर जवाफ फर्काउने गर्नु हुँदैन। आमा बुबाको नजरमा हामीहरू कम्बलभित्र लपेटिएको शिशु जस्तै देखिन सक्छौँ। यो कुरा हाम्रा परमेश्वरलाई सबैभन्दा राम्ररी थाहा भएकोले मानिसलाई सृष्टि गर्नुभएका परमेश्वरले हामीलाई बुबाको आदेश सुन्नु असल हुन्छ भन्नुभएको छ। हितोपदेश 23:25 वचन हेरौँ। तेरा बुबा र आमा हर्षित होउन्, तँलाई जन्म दिने आमाले रमाहट गरून् भनिएको छ। बुबा आमा कुन कुरामा हर्षित हुनुहुन्छ होला? कुन कुरामा रमाहट गर्नुहुन्छ होला? बुबा आमालाई हर्षित बनाउने र हामीलाई जन्माउनु हुने आमालाई खुसी पार्ने सबै स्वर्गीय सन्तानहरू हुनुपर्छ। हाम्रा स्वर्गीय पिता, स्वर्गीय माताले अगमवक्ताहरू मार्फत दिनुभएको यस्ता शिक्षाहरूलाई हामीले मनमा खोप्नुपर्छ। यस पृथ्वीमा हाम्रो शरीरलाई जन्म दिने बुबा आमा हुनुहुन्छ अनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन्। त्यसै गरी हाम्रो आत्मालाई जन्म दिनुहुने स्वर्गीय पिता माता हुनुहुन्छ अनि आत्मिक दाजुभाइ दिदीबहिनीहरू छन्। एक अर्कालाई प्रेम र हेरचाह गर्ने मनद्वारा विश्वासको बाटोमा हिँड्यौँ भने अन्त्यमा सबैले आशिष पाउन सक्छौँ। शारीरिक र आत्मिक दुवै बुबा आमाप्रति राम्रो व्यवहार गर्दै आशिष पाउने सन्तानहरू होऊ। हितोपदेश 10:1 हेर्ने हो भने बुद्धिमान छोराले आफ्ना बुबालाई खुसी तुल्याउँछ, तर मूर्ख छोराले आफ्नी आमालाई पिरोल्छ भनिएको छ। मूर्ख भएर पिताको इच्छा विरुद्ध खडा हुने र माताको वचनमा अनाज्ञाकारी भएर मातालाई पिरोल्ने हामीहरू हुनु हुँदैन। अध्याय 20 गई हेरौँ। 20:20 हेर्ने हो भने यदि कसैले आफ्नो बुबा वा आमालाई श्राप छ भने त्यसको बत्ती घोर अन्धकारको बेला निभाइनेछ। यहाँ पनि बुबा आमालाई अपमानित तुल्याउने अथवा सराप्ने गर्नु हुँदैन भनिएको छ। कलस्सी 3:20 हेर्ने हो भने छोरा छोरी हो प्रत्येक कुरामा के गर? आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। बाइबलमा प्रभुभित्र आफ्ना बुबा आमाप्रति आज्ञाकारी हुने जीवन जिउन जानकारी दिइएको छ। छोरा छोरी हो प्रत्येक कुरामा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। यसले कसलाई प्रसन्न तुल्याउँछ त? परमेश्वरलाई। बुबा आमालाई प्रसन्न तुल्याउने कार्य गर्दा निश्चय नै सुन्दर परिणाम देखा पर्नेछ। बाइबलमा यसरी बुबा आमा सम्बन्धी विषयहरू थुप्रै ठाउँमा उल्लेख गरिएको छ। हामीलाई बचाउन स्वर्गीय पिता शरीरमा यस पृथ्वीसम्म आउनुभयो अनि मानिसहरूबाट गिल्ला र खिसी पाउनु हुँदै सताइनुभयो। हामी सन्तानहरूलाई बचाउन पूर्णतः समर्पित हुनुभएका स्वर्गीय पिता, स्वर्गीय माताको महान प्रेम, ती कष्टहरूभित्र लुकेको कुरालाई हामीले कहिल्यै पनि बिर्सनु हुँदैन। हामी लगातार लेवी अध्याय 19 गएर एउटा वचन हेरौँ। 19:3 हेरौँ। तिमीहरू हरेकले आफ्ना बुबा आमाको सम्मान गर्नु र मेरो सबात पालन गर्नु। आज यो समय नै उपयुक्त समय हो। त्यसो भए हामीले स्वर्गीय परिवारमा कसरी स्वर्गीय पिता माताप्रतिको सन्तानोचित कर्तव्य निभाउन सकिन्छ होला? यस विषयमा विगतको इतिहासबाट केही वचन खोजी हेरौँ। मत्ती 22:34 हेरौँ। उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भन्ने सुनेर फरिसीहरू उहाँ कहाँ भेला भए। तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले भन्नाले 1% पनि नछोडिकन सारा मन समर्पण गर्नु भन्ने अर्थ होइन र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु भनिएको छ। हाम्रो निम्ति परमेश्वर चाहिँ को हुनुहुन्छ त?
हाम्रा पितामाता हुनुहुन्छ। त्यसो भए कसरी पितामाताको सम्मान गर्न सकिन्छ होला? पितामाता, म आराधना गर्न आएँ, म पितामाताको सेवा गर्छु, यति मात्र भन्ने होइन कि? के लगाउनु भनिएको छ? सारा हृदय लगाउनु भनिएको छ, अनि सारा प्राण लगाउनु भनिएको छ। हामीलाई बचाउन स्वर्गीय पिताले पवित्र स्वर्गीय सिंहासन समेत पछि राख्नुभयो। यदि उहाँ यो पृथ्वीमा नै नआउनु भएको भए क्रुसमा टाँगिनु हुने थिएन। सृष्टिका थोकहरूबाट गिल्ला पनि पाउनुहुने थिएन। तर हामीलाई सन्तानहरूलाई बचाउन उहाँले सबै कुरा परित्याग गर्नुभयो। यसैया 53 को वचन हेर्ने हो भने यो पृथ्वीमा आउनुहुँदा उहाँ छेडिनुभयो। उहाँलाई काँडाको मुकुट पहिराइयो, कुर्रा लगाइयो, तर उहाँका कुनै सन्तानले पनि उहाँले किन ती कुराहरू भोगिरहनु भएको हो भन्ने बुझ्न सकेनन् भनिएको छ। उहाँ के को निम्ति छेडिनुभयो भनिएको छ? हाम्रा अपराधहरूका निम्ति, हाम्रा अधर्मका निम्ति उहाँ पेलिनुभयो भनिएको छ। हाम्रो पापले गर्दा त्यसो भएको हो। हाम्रो हजारौं किसिमका अधर्महरूले गर्दा स्वर्गीय पितामाताले त्यस्तो दुःख भोग्नुभयो अनि हामीलाई त्यस्तो असीम प्रेम प्रदान गर्नुभयो। तर सन्तान भएका हामीले उहाँहरूको प्रेम र अनुग्रहलाई बुझेनौँ भने के हुन्छ होला? हाम्रा पितामाता छेडिनु हुँदा पनि, हाम्रो पापले गर्दा दुःख भोगिरहनु भएको त्यो क्षणमा पनि यदि हामी आफ्नै खुसी र आनन्दको पछि लाग्छौँ भने यो स्वर्गीय पितामाताप्रतिको सन्तानोचित कर्तव्य होइन। त्यसैले मत्ती अध्याय 22 मा येशूज्यू यो पृथ्वीमा आउनुहुँदा उहाँले सन्तानोचित कर्तव्यलाई नै सबैभन्दा महान र प्रथम आज्ञाको रूपमा सुनिश्चित गर्नुभएको छ। स्वर्गीय पितामाताप्रति कसो गर्नुपर्छ भन्नुभयो? सारा हृदयले, त्यसपछि सारा प्राणले, त्यसपछि सारा समझले प्रेम गर्नु। यो नै महान र प्रथम आज्ञा हो भन्नुभएको छ। यो नै स्वर्गीय परिवारको पहिलो आदर्श वाक्य हो। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। यसकारण हाम्रा स्वर्गीय पितामाताले, यस पृथ्वीको बुबा आमाले पनि सन्तानलाई जन्माउनु भएर हुर्काउनु हुँदा त्यस किसिमको दुःख र पीडा बीच सन्तानलाई हुर्काउनु हुने भएकोले बुबा आमालाई नबिर्सिकन उहाँहरूको अनुग्रहलाई चुकाउँदै, सम्मान गर्दै सन्तानोचित कर्तव्य निभाउनुपर्छ भन्ने शिक्षा दिनुभएको छ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। 38 मा महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। यहाँ व्यवस्था, अगमवक्ता भनेर लेखिएकोले अलि कम बुझ्नेहरू पनि हुनुहुन्छ होला। तर यदि यहाँहरूले बुबा आमाको महान प्रेमलाई बुझ्नु भएको छ भने परमेश्वरप्रति सन्तानोचित कर्तव्य निभाउनु चाहिँ एकदम स्वाभाविक कुरा हो। परिवारहरूले त आफ्ना बुबा आमाप्रतिको कर्तव्य निभाउन जानेका हुन्छन् भने स्वर्गीय सन्तान हामीले नजानेर हुन्छ होला र? यो मे महिना परिवारको महिना मार्फत हाम्रो विश्वासको जीवनमा यस पृथ्वीको परिवार साथै स्वर्गको परिवारलाई पनि सोच्न सक्ने हामीहरू हुन सकौं भन्ने चाहन्छु। यूहन्ना 12 को 1 मा हेरौं। निस्तार चाडको 6 दिन अघि येशू बेथानियामा आउनुभयो। त्यहाँ लाजरस बस्थे, जसलाई येशूले मृतकबाट जीवित पार्नु भएको थियो। तिनीहरूले उहाँको निम्ति त्यहाँ बेलुकीको भोजन तयार गरे। मार्थाले सेवा टहल गर्थिन् अनि लाजरस चाहिँ उहाँसँगै खान बस्नेहरूमध्ये एकजना थिए। तब मरियमले आधा लिटर जति किमती जटामसीको सुगन्धित अत्तर ल्याएर येशूका पाउमा मलिन् अनि उहाँका पाउ आफ्ना केशले पुछिन् र अत्तरको बास्नाले घर भरियो। तर उहाँका चेलाहरूमध्ये एकजना अर्थात् उहाँलाई पक्राउन खोज्ने यहुदा इस्करियोतले भन्यो, यो अत्तर 300 चाँदीका सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुँदैन थियो?
तर त्यसले गरिबहरूको ख्याल राखेर यो भनेको थिएन, किनकि त्यो चोर थियो र पैसाको थैलो त्यसले राख्थ्यो र त्यहाँबाट चोर्ने गर्थ्यो। येशूले भन्नुभयो, यिनलाई केही नभन, मेरो दफन दिनको लागि यिनलाई त्यो राखी छोड्न देऊ, किनभने गरिबहरू सधैँ तिमीहरूसँग हुन्छन्, तर म त सधैँ तिमीहरूसँग हुन्न। मत्ती 26:6 वचन हेरौँ। येशू बेथानियामा सिमोन कुष्ठरोगीको घरमा हुनुहुँदा एउटी स्त्री सिंगमर्मरको एउटा शिशीमा बहुमूल्य अत्तर लिएर उहाँ कहाँ आई र उहाँ खान बस्नुहुँदा तिनले त्यो उहाँको शिरमा खन्याई। यो देखेर चेलाहरूलाई रिस उठ्यो र तिनीहरूले भने, के को निम्ति यत्रो नोक्सानी, किनकि यो अत्तर धेरै दाममा बिक्री गरेर त्यो पैसा गरिबहरूलाई दिन सकिन्थ्यो। तर येशूले यो थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू यस नारीलाई किन दुःख दिन्छौ? तिनले त मेरो निम्ति एउटा असल काम गरेकी छिन्, किनकि गरिबहरू तिमीहरूसँग सधैँ हुन्छन्, तर म तिमीहरूसँग सधैँ हुन्न। तिनले यो अत्तर मेरो शरीरमा खन्याएर दफनको निम्ति मलाई तयार गरेकी हुन्। साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस नारीले जे गरिन् त्यसको चर्चा तिनको सम्झनाको लागि गरिनेछ। मैले किन यो विषय यहाँहरूलाई सुनाइरहेको छु होला? मरियमको सुन्दर कार्य यहुदा इस्करियोत जस्ता मानिसहरूले हेर्दा येशूज्यूको निम्ति गरेका त्यस्ता कार्यहरू चाँदीका सिक्का खेर फाले जस्तो देखिएको थियो। तर येशूज्यू हाम्रो आत्माको को हुनुहुन्छ त? पिता हुनुहुन्छ। अनि मरियम चाहिँ को हुन्? उहाँको सन्तान। सन्तानको रूपमा तिनले पापीहरूलाई बचाउन यो पृथ्वीमा आउनुभएका स्वर्गीय पिताप्रतिको आफ्नो सन्तानोचित कर्तव्य निभाइन्। तिनले थुप्रै कुराहरूमध्ये एउटा गरिरहेकी थिइन्। हामीले संसारको जतिसुकै महँगो कुरा टक्र्याए पनि के त्यो स्वर्गको मूल्यसँग तुलना गर्न सकिन्छ र? मरियमले त्यस्तो मनद्वारा अत्तरको भाँडा फुटाएर येशूज्यूको शिर र पाउमा अत्तर खन्याइन् अनि आफ्नो केशले उहाँको पाउ पोछिन्। येशूज्यूले भन्नुभयो, जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस नारीले जे गरिन् त्यसको चर्चा गरिनेछ। किन त्यसो भन्नुभएको हो त भन्दा यो नै स्वर्गीय पिता माता प्रतिको सुन्दर सन्तानोचित कर्तव्यमध्ये एक भएकोले हो। येशूज्यूले जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस नारीले जे गरिन् त्यसको चर्चा गरिनेछ भन्नुभयो। तर त्यहाँ तिनको कार्यको विरोध गर्ने मानिस पनि थिए। यहुदा इस्करियोत हो नि। त्यसले सोच्यो, त्यति महँगो कुराको यत्रो नोक्सानी, त्यो पैसा गरिबहरूलाई दिँदा बेस हुन्थ्यो। यूहन्नाको सुसमाचारमा त्यो चोर थियो र पैसाको थैलो त्यसले राख्थ्यो भनिएको छ नि। ती दुईजनाको सोचाइ बिल्कुलै भिन्न थियो। मरियमले केवल येशूज्यू यो पृथ्वीमा आउनुभएको कारण र उहाँले यो पृथ्वीमा हाम्रो पापको निम्ति भोग्नु भएको कष्टलाई सोचिन्। तर यहुदा इस्करियोतलाई पैसामा मात्र चासो थियो। मे महिना चाहिँ परिवारको महिना हो। यसको अर्थ हामीले मे महिनामा मात्रै बुबा आमालाई सोच्नुपर्छ भन्ने चाहिँ होइन। काममा मात्र एकाग्र भएर व्यस्त जीवन जिउने क्रममा हामीहरू थुप्रै कुराहरू बिर्सने गर्छौँ। अनि घरमा आयो भने गर्नुपर्ने घरयासी कामहरू थुप्रै हुन्छन्। त्यसैले बुबा आमासँग पर्याप्त समय बिताउन सक्दैनौँ। सन्तानको रूपमा स्वर्गीय पिता माताको निम्ति के गर्ने होला भनेर हामीहरू त्यति सोच्ने गर्दैनौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले बाइबलमा लेखिएका यस्ता विषयहरूलाई एउटा घटनाको रूपमा मात्र लिनु हुँदैन। येशूज्यूले यस्तो वचन दिनुमा निश्चित कारण थियो। स्वर्गीय पिता माताको प्रेमसँग हामीले उहाँहरूलाई गर्ने प्रेमलाई तुलना गर्न मिल्दैन। हामी सन्तानहरूले स्वर्गीय पिता माताको मनलाई करोडौँमा एक पनि बुझ्न सक्दैनौँ। शारीरिक बुबाआमा र सन्तान बीचको सम्बन्धमा पनि उस्तै हो। तर आत्मिक सम्बन्ध अझ ठुलो छ नि। हामी सन्तानहरूलाई पापबाट मुक्त गर्न पिताले ठुलो मूल्य चुकाउनु भयो। हाम्रो पापको जिम्मा आफैले लिनु भएर
हाम्रो निम्ति सबै पीडा सहनुभयो। हामीले खानुपर्ने कुर्रा हाम्रो सट्टामा खानुभयो। हामीले पाउनुपर्ने गिल्ला, खिसी र अपमान पनि सबै पाउनुभयो। हामीलाई पापबाट मुक्त गराउन पिता ती सबै कुराहरू निशब्द सहनुहुँदै क्रुसको बाटो एक्लै हिँड्नुभयो। पत्रुसले पनि वरिपरिको अवस्था देखेर डराउँदै केही बेरको निम्ति भए पनि उहाँलाई इन्कार गरे। अरू चेलाहरू पनि सबै भागे। हामीहरू मर्नु परे तापनि प्रभुलाई छोड्ने छैनौँ भनेका तिनीहरूको दृढ सङ्कल्प क्षणभरमै ढल्न पुग्यो। यहुदा इस्करियोतले चाहिँ चाँदीका 30 सिक्कामा येशूज्यूलाई बेच्ने कार्य समेत गर्यो। हाम्रो पापको निम्ति स्वर्गीय पिता यस्तो एक्लो बाटो हिँड्नु भए तापनि हामीलाई कहिल्यै घृणा गर्नु भएन। हाम्रो निम्ति थिएन भने त्यस्तो निन्दा र अपमान भोगिरहन आवश्यक थियो र? सिङ्गो ब्रह्माण्डलाई शासन गर्नुहुने महिमित सिंहासनमा बस्न योग्यको हुनु भए तापनि हामी सन्तानहरूको पाप क्षमा गरिदिन हाम्रो फिक्री गर्नुहुँदै यो सानो ग्रह पृथ्वीमा आउनु भएको कुरा एकदमै महत्त्वपूर्ण छ नि, होइन र? परमेश्वरप्रतिको सन्तानोचित कर्तव्य निभाउनु भनेको उहाँको निम्ति केही राम्रो गर्नु मात्र होइन। यो चाहिँ स्वाभाविक कुरा हो। तर हामीले केही सानो काम गर्यौं भने पनि परमेश्वरले त्यसलाई एकदमै ठुलो मानिदिनु भएर हाम्रो प्रशंसा गरिदिनुहुन्छ। वास्तवमा हामीले चाहिँ धेरै कुराहरू पाएका छौँ। पहिला कुनै एकजना पास्टरले एउटा कुरा भन्नुभएको थियो। एक दिन बुबाले एक प्याकेट चकलेट किनेर ल्याउनु भयो। उहाँले मेहनतका साथ पसिना बगाउनु हुँदै कमाउनु भएको पैसाद्वारा चकलेट किनेर आफ्नो सन्तानलाई दिनुभयो। तब तिनले त्यो प्याकेट खोलेर आमालाई एउटा, बुबालाई एउटा, दाइलाई एउटा भन्दै बाँडिन्। बुबाले त्यो लिनुहुँदै धन्यवाद नानो भन्नुभयो। वास्तवमा को चाहिँ धन्यवादी हुनुपर्ने हो त? त्यो उपहार पाएकी छोरीले धन्यवाद भन्नुपर्ने हो। तर तिनले त्यसलाई स्वाभाविक कुरा जस्तो ठानिन्। बुबाले किनेर ल्याउनु भएको चकलेट मध्ये एउटा झिकेर बुबालाई दिँदा बुबा एकदम धन्यवादी हुनुभयो अनि आमा पनि धन्यवादी हुनुभयो। साँच्चै अनौठो छ नि, होइन र? सैद्धान्तिक रूपमा नमिल्ने कुरा हो। बुबाले चकलेट झिकेर एउटा एउटा बाँडिदिन सक्नुहुन्थ्यो, तर सन्तानलाई दिनु भएर आफूले एउटा पाउनु हुँदा त्यसप्रति पनि धन्यवादी बन्नुहुन्छ। स्वर्गीय पिता माताको सम्बन्धमा पनि उस्तै हो। हामीले केही कुरा दिँदा उहाँहरूले हामीलाई हजारौं लाखौं गुणा बढी आशिष दिनुहुन्छ। त्यसैले मत्ती 26 मा उल्लेखित मरियमको कार्यलाई 2000 वर्ष अघि इस्राएलमा घटेको एउटा घटनाको रूपमा मात्र नलिइकन मरियमले आत्मिक परिवारमा स्वर्गीय पिता माताप्रति त्यसरी सन्तानोचित कर्तव्य निभाएर आशिष पाएकी रहेछन् भन्ने कुरा महसुस गर्नुपर्छ। हामीले यो कुरालाई बुझ्नुपर्छ र त्यसलाई स्वीकार्नुपर्छ। मत्ती 8:5 मा हेर्ने हो भने येशू कफरनहुममा पस्नुहुँदा एकजना कप्तान उहाँ कहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षाघातले साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन। तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इस्राएलमा पनि यति ठुलो विश्वास मैले भेट्टाएको छैन। म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसहाक र याकुबसँग स्वर्गका राज्यको भुजमा बस्नेछन्। तर राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। यहाँ हेर्दा कप्तानले येशूज्यूलाई
कति पनि दुःख दिन चाहेनन्। ती कप्तान चाहिँ 100 जना सिपाहीहरूलाई आदेश दिने मानिस थिए, त्यस्तो उच्च ओहदामा थिए। तर तिनले येशूज्यूलाई भने, मैले कसैलाई जा भन्दा त्यो जान्छ, आइज भन्दा त्यो आउँछ। त्यसैले वचन मात्र दिनुभए पनि मेरो नोकर्नीको हुनेछ। तब येशूज्यूले भन्नुभयो, इस्राएलमा पनि यति ठुलो विश्वास मैले भेट्टाएको छैन। सजिलोसँग भन्ने हो भने यस्तो आत्मिक सन्तानोचित कर्तव्यको भाव भएको मानिस पहिलो पटक देख्दैछु भन्न खोज्नु भएको हो। मरियम मग्दलिनी र कप्तानमा पनि त्यस्तो मन थियो। परेवाका बचेराहरू माउ परेवा बसेको हाँगा भन्दा 3 तह मुनि बस्छन्। के तिनीहरूलाई हिसाब गर्न आउँछ होला? तिनीहरूले गन्ती गर्न सिक्छन् होला? तिनीहरू आफ्नो बुबा आमा बसेको हाँगा भन्दा 3 तह मुनिको हाँगामा बस्ने गर्छन्। त्यस्तो सानो प्राणीले त सन्तानोचित कर्तव्य जानेको छ। हामीले पनि स्वर्गीय पितामातालाई खुसी दिलाउने कार्य के होला भनेर सोच्न सक्ने परिपक्व विश्वास लिनुपर्छ नि, होइन र? बाइबलमा अब्राहमको विश्वास राम्रो थियो भनिएको छ। अर्को शब्दमा भन्नुपर्दा तिनले परमेश्वरप्रतिको सन्तानोचित कर्तव्य निभाए, होइन र? परमेश्वरले तेरो छोरो इसहाकलाई मोरियाहको डाँडामा लगेर होमबलि गर भन्नुहुँदा तिनले अरू केही सोचेनन्। तिनले मेरो एक्लो छोरो भएकोले हुँदैन, 100 वर्षमा जन्मेको छोरो भएकोले हुँदैन, म अझ बढी छोरा जन्माउन नसक्ने भएकोले हुँदैन भनेनन्। परमेश्वरलाई एकदमै प्रेम गरेकाले तिनी आज्ञाकारी भए। आज्ञाकारिता भन्ने अभिव्यक्ति प्रकाश अध्याय 14मा पनि देखा परेको छ। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्ने सन्तहरू भनिएको छ नि। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू भन्ने अभिव्यक्तिले परमेश्वरप्रतिको सन्तानोचित कर्तव्य निभाउनेहरू नै यो पृथ्वीबाट उद्धार पाएर अनन्त स्वर्गमा प्रवेश गर्न सक्छन् भन्ने कुरा देखाउँछ। अहिले हामीहरू त्यो मार्ग सिकिरहेका छौँ। विश्वास भन्ने माध्यमबाट हाम्रो विगतका गलत आदतहरू, गलत विचारहरू, गलत तरिकाले बुझेर निर्णय गरेका कुराहरू एक एक गरी हटाएर परमेश्वरप्रति कर्तव्यनिष्ठ हुने त्यो बाटो रोजिरहेका छौँ। त्यसलाई बाइबलमा विश्वास भनिएको छ। सन्तानोचित कर्तव्य भन्ने शब्दलाई विश्वास र आज्ञाकारिता भनेर परिवर्तन गरिएको मात्र हो। अब्राहमले त्यसो गरे अनि नुआले पनि त्यस्तो गाह्रो काम कस्तो मनद्वारा गरे त? परमेश्वरप्रतिको सन्तानोचित कर्तव्यको मन लिएर। किनभने परमेश्वरले आदेश दिनुभएको थियो। त्यो एकदम ठुलो माग थियो, कठिन थियो, होइन र? परमेश्वरले तिनलाई 100 मिटर भन्दा लामो जहाज बनाउन भन्नुभयो। मस्तुल र पतवार पनि नभएको डिजाइन दिनु भएर त्यसै अनुसार बनाउनु भन्नुभयो। हे परमेश्वर, यसमा किन मस्तुल छैन? चल्ने शक्ति प्राप्त गर्न मस्तुल चाहिन्छ, यसलाई कसरी चलाउने? हजुरले दिनुभएको डिजाइनमा त यो छैन। अनि दायाँ बायाँ जान पतवार चाहिन्छ, तर यहाँ किन पतवार नै छैन? के नुआले यसरी प्रश्न गरे त? साँच्चै तिनीहरू परमेश्वरका असल सन्तान थिए। परमेश्वरलाई महसुस गरेर तिनीहरूले पूर्ण रूपमा सन्तानोचित कर्तव्य निभाए। यसकारण परमेश्वरले नयाँ करारको समयमा आएर तिनीहरूलाई एउटा नमुनाको रूपमा खडा गर्नुहुँदै हामीलाई तिनीहरूको कार्य हेर भन्नुभएको छ। अनि के कारणले तिनीहरूले कठिनाई बीच गुज्रिँदा पनि कुनै प्रश्न गरेनन् सोच भन्नुभएको छ। यस पृथ्वीका कुराहरू र स्वर्गका कुराहरू उस्तै हुन्। हामीले सन्तानोचित कर्तव्यको भाव लिएर बुबा आमासँग व्यवहार गर्नुपर्छ। सन्तानोचित कर्तव्य भनेको केही पटक फोन गर्दै मैले सन्तानोचित कर्तव्य सबै निभाएँ भन्ने होइन कि हृदयको गहिराईदेखि बुबा आमालाई प्रेम गर्ने हुनुपर्छ। तब बल्ल बाइबलमा भनिए जस्तै बुबा आमालाई खुसी पार्न सकिन्छ अनि बुबा आमाप्रति आज्ञाकारी हुन सकिन्छ। बुबा आमासँगै सुन्दर जीवन जिउन सक्ने हामीहरू हुनुपर्छ नि, होइन र? बाँकी रहेको जीवन अब्राहम र नुआ जस्तै जियौँ अनि कठिन अवस्थाको बावजुद परिश्रमका साथ सुसमाचार गरेका प्रेरित पावल र पत्रुस जस्तै जियौँ। तिनीहरू सबै कर्तव्यनिष्ठ सन्तानहरू थिए।
तिनीहरूले कुनै व्यवस्थामा लेखिएकोले होइन कि परमेश्वरको प्रेमलाई बुझेका हुनाले स्वेच्छा साथ सन्तानोचित कर्तव्य निभाए। हाम्रो सत्यतालाई नयाँ करारको मार्ग भनिन्छ नि, त्यो मार्गलाई हामीले बुझ्नुपर्छ। त्यो मार्ग सिकेर आफूलाई खार्नुपर्छ। त्यसो गरेमा यस संसारलाई पनि शुद्ध बनाउन सकिन्छ। पितामाताले सृष्टि गर्नुभएको संसार भएकोले यो संसार पनि पश्चातापद्वारा शुद्ध हुन आवश्यक छ। सम्पूर्ण मानव जातिलाई पश्चाताप गराएर सँगै सुन्दर स्वर्गमा जान सक्यौं भने पितामाता योभन्दा अझ खुसी हुनुहुने कुरा के नै हुन्छ होला र। त्यसैले परिश्रमका साथ प्रचार गर्दै मानिसहरूलाई पश्चाताप गराउँदै परमेश्वर र हामी बीचको सम्बन्ध स्पष्टसँग जानकारी गराऔं। परमेश्वर हाम्रा पितामाता हुनुहुन्छ र हामीलाई अमूल्य ठान्नुहुन्छ। त्यसैले यो पृथ्वीसम्म शरीर धारण गरेर आउनु भई मानिसहरूबाट गिल्ला खिसी पाउनु हुँदा पनि हाम्रो मुक्तिको निम्ति दिनरात दुःख गर्नुहुँदै आफूलाई समर्पण गरिरहनु भएको कुरा मानिसहरूलाई जानकारी दिने हामीहरू हुनुपर्छ। आज हामीले स्वर्गीय परिवार र आत्मिक सन्तानोचित कर्तव्यको बारेमा अध्ययन गर्यौं। धन्यवाद।